स्वस्ति फिल्म प्रालीद्वारा निर्माण गरिएको नेपाली कथानक चलचित्र आमाको मन नासौ गाउँपालिका वडा नम्बर 2 नाचै गाउँ डोनाताल र उच्च हिमाली भेगमा छायाङ्कन गरिएको नेपाली कथानक चलचित्र आमाको मन हामीलाई माफ गरिदिनु आमा। लुम्बिनी क्लब हङकङको आयोजनामा र टप माउन्टेन टेक्वान्डो एसोसिएसनको सह आयोजनामा निम्न मिति स्थान र समयमा हङकङमा प्रथम प्रदर्शन हुँदैछ। मिति 22 जुलाई 2018, स्थान योमताई हल हङकङ, समय साँझ 6 बजे। टिकटको लागि सम्पर्क 5998926999 9042328 6382836462323641। चलचित्रमा कलाकारहरू एन्सर्ज गुरुङ, विवेक गुरुङ, रामप्रसाद गुरुङ, निर्माताहरू तुलसी गुरुङ, सुनमाया गुरुङ, पिएस शेर्पा र लिल गुरुङ, निर्देशक जनक गुरुङ। हेर्ने मौका नगुमाउनुहोला। No.